आदरणीय शेरजानी महानुभावहरु सबैमा नमस्कार। आज मिति 2078 साल वैशाख 23 गते हुन गइरहेको यस घलेम्दी हाइड्रो लिमिटेडको 7 औं वार्षिक साधारण सभामा उपस्थित यस कम्पनीका अध्यक्ष ज्यू, संचालक ज्यूहरु, अतिथि ज्यूहरु तथा भर्चुअल रूपमा जूम एप्लिकेशनबाट जोडिनु भएका सम्पूर्ण शेरजानी महानुभावहरु, म यस कम्पनीको कम्पनी सचिव अनिल पौडेल हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। हाल देश कोविड-19 का कारण आक्रांत बनेको यस घडीमा नेपाल सरकारद्वारा पुनः यो वर्ष पनि निषेधाज्ञा जारी गरेको हुँदा हामीले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार यस साधारण सभा भर्चुअल माध्यमबाट बोलाइएको सबैमा अनुरोध गर्दछु। यस्तो महामारीका बीच आफ्नो अमूल्य समय दिई यस भर्चुअल रूपमा साधारण सभामा जोडिनु भएकोमा शेरजानी महानुभावहरू तथा नियामक निकायका प्रतिनिधिहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यस घलेम्दी हाइड्रो लिमिटेड अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नारचाङ स्थित घलिम्दी खोला मा 5 मेगावाट क्षमताको घलिम्दी खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी मिति 2076 फागुन 5 गते राष्ट्रिय प्रसारण लाइनमा जोडिए तापनि नेपाल विद्युत प्राधिकरणद्वारा निर्माण गर्नुपर्ने कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजनाको निर्माणमा भएको ढिलाइका कारण पूर्ण क्षमतामा उत्पादन गर्न सकिएको थिएन भने मिति 2077 माघ 17 गतेदेखि प्रसारण लाइन निर्माण सम्पन्न भएको हुनाले उत्पादित विद्युत पूर्ण रूपमा प्रसारण भइरहेको शेरजानी महानुभावहरूमा अनुरोध गर्दछु। यस साधारण सभाको जानकारी मिति 2077 साल चैत 30 गते आर्थिक अभियान पत्रिका मार्फत प्रकाशित गरिएको थियो भने हाम्रो वेबसाइट www.galimdi.com पनि राखिएको थियो। कम्पनीको आर्थिक वर्ष 2076-77 वार्षिक प्रतिवेदन तथा लेखा परीक्षण प्रतिवेदन शेरजानी महानुभावहरूले सहजै प्राप्त गरून् भन्ने हेतुले हाम्रो वेबसाइट मार्फत उपलब्ध गराएका छौँ। यदि प्राप्त नभएको अवस्थामा कम्पनीको वनस्थली कार्यालयबाट प्राप्त गर्न सक्नुहुनेछ। यस साधन सभाको कार्यक्रम अगाडि बढाउन म यस कम्पनीका अध्यक्ष श्री किशोर सुवेदीज्यूसँग आज्ञा माग्दछु। आसन ग्रहणको क्रममा यस कम्पनीका अध्यक्ष श्री किशोर सुवेदीज्यूलाई यस मञ्चमा आसन ग्रहण तथा सभापतिको भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस संस्थाका सञ्चालक श्री परमोद श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सञ्चालक श्री नारायणबाबु अधिकारीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सञ्चालक श्री शरद राज श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सञ्चालक श्री टङ्कप्रसाद बोरवालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सञ्चालक श्री उत्तम प्रसाद वैद्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सर्वसाधारणतर्फका सञ्चालक सुश्री मनिषा प्रधानज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सर्वसाधारणतर्फका सञ्चालक श्री राजु कुमार शर्माज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका कानुनी सल्लाहकार शम्भु तिमल सिन्हाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्तिनाथ क्यापिटलका प्रतिनिधि डिसिओ सौरभ तिमल सिन्हाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस सभा हलमा उपस्थित सबै शेरजानी महानुभावहरू, भर्चुअल रूपमा जोडिनुभएका सम्पूर्ण शेरजानी महानुभावहरू, नियामक निकायका प्रतिनिधिहरू र सहकर्मी मित्रहरूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केही कार्यक्रम सुरु गर्दा राष्ट्रिय गानको सुरुवातसँगै गर्नुपर्ने परम्परा रहिआएको हुँदा राष्ट्रिय गानको सम्मानमा सबैजना उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो प्राविधिक जीवहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको आचलन वीरहरूका राजपाले स्वतन्त्र आचलन ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय।
धन्यवाद सबैजनालाई। म अब म स्वागत मन्तव्य राखिदिनुका लागि यस कम्पनीका सञ्चालक नारायण बाबु अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद यस कम्पनीका सचिवज्यू अनिल पौडेलज्यू। यस कलमदी आइडियो लिमिटेड सातौँ वार्षिक सभाको अध्यक्षता ग्रहण गरिरहेका यस कम्पनीका अध्यक्षज्यू अनि यस सभामा उपस्थित हुनुभएका सञ्चालक मित्रहरू र हाम्रो भर्चुअल माध्यमबाट तपाईँ जुम प्लस यो फेसबुक लाइभमा पनि उपस्थित भएर यस गलम्ती हाइड्रो लिमिटेडको सातौँ वार्षिक सभामा उपस्थित जनाइदिनु भएका सम्पूर्ण सियारधनी महानुभावहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू अनि र प्रमोटर साथीहरू, साथै हाम्रा सियारधनी महानुभावहरू, सर्वप्रथम त यस गलम्ती हाइड्रो लिमिटेडले यस्तो यस कोभिडको विषम परिस्थितिमा पनि यसरी आफ्नो सातौँ वार्षिक सभा जुन सम्पन्न भव्यताका साथ सम्पन्न गर्न गइरहेछ, यसमा हजुरहरूले आफ्नो यस्तो विषम परिस्थितिमा पनि आफ्नो अमूल्य समय दिएर हामीहरूको विभिन्न माध्यमबाट हामीहरूको सभामा उपस्थित जनाउनु भएको छ। यसको लागि चाहिँ हामी गलम्दी हाइड्रो तर्फबाट म हजुरहरूलाई कृतज्ञता आभार प्रकट गर्छु। साथै अब यस कम्पनीले आजसम्म जसरी यो सम्पूर्ण आफ्नो कन्स्ट्रक्सन एक्टिभिटीहरू जुन सम्पन्न गरेर अब मेन लाइनमा ग्रिडमा चाहिँ तपाईँको बिजुलीहरू उत्पादन गरेर जुन ट्रान्समिट गरिरहेछ र यो कम्पनीको अगाडिका दिनहरूमा जुन उत्तरोत्तर प्रगतिको जुन हामीले एउटा देखिरहेका छौँ एउटा उज्यालो घेरा र आगामी दिनहरूमा जसरी यहाँहरूले यति लामो समयसम्म यस गलम्ती हाइड्रो लिमिटेडलाई जुन एउटा पर्खाइमा बस्नुभएको छ यहाँहरूलाई राम्रै एउटा प्रतिफलका साथ एउटा राम्रो एउटा कन्ट्रिब्युसन गर्छ भन्ने हामीले आशा लिएका छौँ। साथै अब अन्तमा चाहिँ यहाँहरूको जसरी आजसम्म हजुरहरूले जुन तरिकाबाट गलम्ती हाइड्रो लिमिटेडलाई जुन विश्वासका साथ यहाँहरूले साथ दिनुहुन्छ, आगामी दिनहरूमा पनि त्यसरी नै साथ दिनुहुन्छ भन्ने एउटा कामना व्यक्त गर्दछौँ। र अन्तमा यहाँहरूको जसरी यस चाड सभा जसरी उपस्थित भएर जुन एउटा उपस्थित जनाउनु भएको छ, यसलाई चाहिँ हाम्रो कम्पनीले चाहिँ एउटा हजुरहरूलाई स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ जनाउँछु। धन्यवाद। यस कम्पनीको आर्थिक वर्ष 2076-77 वार्षिक प्रतिवेदन यस सभामा पढेर सुनाइदिनु हुन कम्पनीका अध्यक्ष श्री किशोर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार। आदरणीय सियारधनी महानुभावहरू, गलम्दी हाइड्रो लिमिटेडको यस सातौँ वार्षिक साधारण सभामा भर्चुअल रूपमा जुम एप्लिकेसन मार्फत जोडिनुभएका आदरणीय सियारधनी महानुभावहरू र आमन्त्रित महानुभावहरूलाई सञ्चालक समिति तथा मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कम्पनीको यस सातौँ वार्षिक साधारण सभामा उपस्थित भएर सञ्चालक समितिको तर्फबाट कम्पनीको वार्षिक प्रतिवेदन पेश गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नेपाल सरकारको नीति नियमअनुसार निजी क्षेत्रबाट जलविद्युत आयोजनाको निर्माण तथा सञ्चालन गरी विद्युत ऊर्जा उत्पादन तथा वितरण गर्ने उद्देश्यले स्थापित यस कम्पनीले म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङस्थित घलेम्दी खोलाको पानी उपयोग गरी 5 मेगावाट जडित क्षमताको घलेम्दी खोला जलविद्युत आयोजनाको सफलतापूर्वक निर्माण सम्पन्न गरी उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिसकिएको छ। आदरणीय सियारधनी महानुभावहरू, हामीले हालसम्म उपयोगविहीन पानीको सदुपयोग गरी देशमा रहेको ऊर्जा सङ्कट निवारणमा सकारात्मक भूमिका रहने साथै यसमा लगानी गर्ने लगानीकर्ताहरूलाई अधिकतम प्रतिफल प्रदान गर्ने अभिलाषा बोकेर घलेम्दी खोला जलविद्युत आयोजना अगाडि बढाएका थियौँ। यसमा विभिन्न सरकारी, गैर सरकारी, एनजिओ, आइएनजिओ, कृषि, वैदेशिक रोजगार आदि क्षेत्रमा रहनुहुने अधिकांश जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरी लगानी गर्नुभएको कारणले गर्दा नै यस आयोजना सम्पन्न गर्न सकेका छौँ। त्यस्तै हामीलाई यस आयोजना सम्पन्न गर्न लुम्बिनी विकास ब्याङ्क लिमिटेड र मेगा ब्याङ्क लिमिटेडको अत्यन्त ठुलो योगदान रहेको म यहाँ समक्ष राख्न चाहन्छु। हाम्रो यस आयोजनाले 2076 माघ 17
परीक्षण उत्पादन सुरु गरी 2076 फागुन 5 गतेबाट व्यावसायिक उत्पादन सुरु गरेको कुरा सहर्ष जानकारी गराउँदछौँ। हामीले यस आयोजनालाई कम लागतमा छिटो भन्दा छिटो सम्पन्न गर्न चाहेका थियौँ। सोही अनुसार प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ, तर अनुभवको कमी र अन्य विभिन्न कारण हामीले नसोचेका समस्याहरू आयोजना अगाडि बढाउँदै जाँदा आएकोले गर्दा हामीले ती प्रतिबद्धता पुरा गर्न नसकेकोमा हामी सम्पूर्ण शिर धनी महानुभावहरूसँग क्षमा माग्दै आयोजना सम्पन्न गर्न अहोरात्र रात्र खटिनुभएका सञ्चालक साथीहरू, कामदार, कर्मचारीहरूप्रति म व्यक्तिगत एवं कम्पनीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विगतलाई सम्झनु पर्दा हामीले निर्माण सुरु गरेपछि 2072 साल वैशाख 12 गतेको भूकम्पका कारणले हाम्रो प्रस्तावित विद्युत गिरे को माथिबाट पहिरो आई हाम्रो निर्माण स्थलमा आउन जानको लागि बनाएको पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको र पावर हाउसमा ढुङ्गाहरू खसेका कारण पावर हाउस सिफ्ट गर्नुपरेको यहाँहरूलाई दुःखका साथ अवगत गराउन चाहन्छु। जसबाट केही उचाइ हेड बढ्न गई 1 मेगावाट क्षमता अभिवृद्धि गर्न पुनः पिपिए, इआइए, जेनेरेसन लाइसेन्स, फाइनेन्सियल क्लोजर जस्ता कुराहरू गर्नुपरेकोले प्रोसेसले गर्दा नै 1 वर्ष प्रोजेक्ट ढिला हुन गएको यहाँ समक्ष राख्न चाहन्छु। यसबाहेक 2018 नोभेम्बर डिसेम्बरसम्ममा कम्प्लिट हुनुपर्ने कालीगण्डकी प्रसारण लाइन आयोजनामा हुन गएको ढिलाइले गर्दा ब्याङ्कहरूबाट छिटो कम्प्लिसन गर्न देखाइएको अनिच्छाका कारण ऋण प्रभावमा आएको कठिनाइले गर्दा समयमै आयोजना सम्पन्न गर्न एवं लागत घटाउन हामीले नसकेको अत्यन्त पीडाका साथ बताउनु पर्ने बाध्यता रहेको छ। आदरणीय शिरधनी महानुभावहरू, यस कम्पनीद्वारा निर्माण गरिएको घलेम्बी खोला जलविद्युत आयोजना मिति 2076/11/5 नै व्यावसायिक उत्पादन सुरु गरेकोमा नेपाल विद्युत प्राधिकरण कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गतको दाना सब स्टेसनको निर्माण कार्यमा भएको ढिलाइले कारण नेपाल विद्युत प्राधिकरणद्वारा वैकल्पिक व्यवस्था भएबाट कुल क्षमताको करिब 20% क्षमतामा आयोजना सञ्चालन गर्नु परेको हुनाले यस वर्ष हामीले धेरै नोक्सानी बिहोर्नु परेको छ। हालसालै मिति 2077/10/17 कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गतको दाना सब स्टेसनको निर्माण कार्य सम्पन्न भई यस आयोजनाले उत्पादन गरेको सम्पूर्ण विद्युत राष्ट्रिय प्रसारण लाइनमा प्रवाह गरिएको छ। यो सुखद कुरा आदरणीय शिरधनी महानुभावहरूलाई बताउन पाउँदा मन हर्षित बनेको छ र आगामी दिनहरूमा पिपिएको कन्ट्र्याक्ट इनर्जी अनुसार नै विद्युत उत्पादन गरी बिक्री गर्न सकिन्छ भन्नेमा विश्वास राख्न अनुरोध गर्न चाहन्छु। आयोजनाको निर्माणमा भएको ढिलाइ र ब्याङ्कको तरलता अभावले गर्दा तिर्नु परेको उच्च ब्याज दरका लगायतका कारणले यस आयोजनामा ब्याज खर्च अत्याधिक हुन गएको छ। सोही कारण यस आयोजनाको लागत पनि बढ्न गएको छ। हामीले ऊर्जा मन्त्रालयमा प्रसारण लाइन अभावको कारणले गर्दा यस आयोजनालाई साह्रै मर्का पर्न गएको कारण देखाउँदै सहुलियत ब्याज दरको लागि अर्थ मन्त्रालयमा सिफारिस गरिदिनका लागि अनुरोध गरेका छौँ। आशा छ ब्याज दरमा केही सहुलियत पाइनेछ। साथै ब्याज दर घट्दा शेयरधनीलाई राम्रो मुनाफा दिन सकिने देखिएकोले हामीले राष्ट्र ब्याङ्कद्वारा प्रदान गरिने पुनर्कर्जा सुविधाको लागि आयोजनाको लिड ब्याङ्क लुम्बिनी विकास ब्याङ्क मार्फत अनुरोध गरेका छौँ। आदरणीय शेयरधनी महानुभावहरू, यस कम्पनीले घलेम्बी खोला जलविद्युत निर्माणका लागि संस्थापक शेयरधनी तथा आयोजना प्रभावित जिल्लाका स्थानीय बासिन्दाहरू र सर्वसाधारण शेयरधनीबाट जम्मा शेयर पुँजी रु 55 करोड सङ्कलन गरेको छ। सोको विवरण यस प्रकार रहेको छ। संस्थापक शेयरधनीहरूमध्येबाट 38 करोड 50 लाख, स्थानीय बासिन्दाबाट 94,23,000 र सर्वसाधारणबाट 15 करोड 55,77,000 गरी 55 करोड रुपियाँ हामीले सङ्कलन गरेका छौँ। त्यसै गरी आयोजना निर्माणको लागि कम्पनी र कन्सोर्टियम ब्याङ्कहरूसँग भएको सम्झौता बमोजिम यस आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले निम्न बमोजिम ऋण उपभोग गरेको छ। लुम्बिनी विकास ब्याङ्क ब्रिज ग्याप 6,77,03,440, मेगा ब्याङ्क नेपाल लिमिटेड ब्रिज ग्याप 4,93,97,000,
560 लुम्बिनी विकास बैंक लिमिटेड आवधिक कर्जा 38,94,29,560 मेगा बैंक नेपाल लिमिटेड आवधिक कर्जा 22,28,32,837.25 रुपया लुम्बिनी विकास बैंक लिमिटेड बाट ओवरड्राफ्ट 2,46,39,622.67 रुपया यसबाट हामीले 75,40,03,19.92 रुपया ऋण उपयोग गरेको जानकारी गराउन चाहन्छु। आदरणीय श्रद्धेय महानुभावहरू, म अब यस कम्पनीका भावी योजना तथा नीतिहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल राष्ट्र बैङ्कद्वारा पुनर्कर्जा कार्यविधि 2077 पहिलो संशोधित सहित बाट 10 मेगावाटभन्दा साना जलविद्युत आयोजनाहरूको पुनरुत्थानमा सहयोग गर्ने हेतुले पुनर्कर्जा सुविधा प्रदान गर्न लागिएकोमा हामीले पनि यस सुविधाको लागि निवेदन पेश गरेका छौँ। यो सुविधा प्राप्त गर्न सकिएमा ब्याज खर्चमा अत्याधिक कमी आउने देखिन्छ। प्रसारण लाइनको अभाव एवं अन्य कारणले गर्दा हाम्रो यस आयोजना ठुलो आर्थिक लाभबाट वञ्चित भएको कारणले आयोजनाको लागत खर्च उच्च रहेको यसमा र त्यसमा सबैभन्दा बढी खर्चको भार ब्याजको नै भएकोले हामीहरूले ब्याङ्कहरूलाई बेस्ट रेटमा नै केही वर्षका लागि ऋण उपलब्ध गराइदिनु हुनका लागि अनुरोध गरेका थियौँ। हालसालै ब्याङ्कहरूसँग बेस्ट रेट प्लस 0.5% ब्याज दर हुने गरी सम्झौता भइसकेको छ। यसरी हाम्रो आयोजनाको ब्याज दर घटाउने कार्यमा केही प्रगति हुन गएको सहर्ष जानकारी गराउन चाहन्छु। यसबाहेक ऊर्जा मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा सहुलियत कर्जा गराइदिनु हुनका लागि अनुरोध गरेका छौँ। 2071-72 बजेट मन्तव्यबाट नेपाल सरकारद्वारा घोषणा गरिएको उत्पादकहरूले उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडेपछि प्रति मेगावाट रु 50 लाखका दरले एकमुष्ट अनुदान दिने व्यवस्था मिलाएको छु भनिएकोले सोही अनुदान प्राप्तिका लागि ऊर्जा मन्त्रालयमा अनुरोध गरेका छौँ। माथि उल्लेख गरेका भावी योजनाहरू सफल हुन सकेमा हामीहरूले हाम्रा शेयरधनीहरूलाई राम्रो प्रतिफल दिन सकिने भएकोले यसका लागि भरपूर मेहनत गरिरहेका छौँ। आदरणीय शेयरधनी महानुभावहरू, कम्पनी तथा लगानीकर्ताहरूको बृहत्तर आर्थिक हित तथा दिगो प्रतिफलका लागि कम्पनीले वार्षिक रूपमा प्राप्त गर्ने आम्दानी तथा शेयरधनीहरूबाट प्राप्त शेयर पुँजी लगानी गरी आफ्नो व्यावसायिक क्षमतालाई विस्तार गर्दै जानुपर्दछ। यसका लागि कम्पनीले नयाँ नयाँ जलविद्युत आयोजनाहरूको प्रवर्धन तथा निर्माण गर्नुपर्ने हुन्छ। हाल यस कम्पनीसँग कुनै पनि आयोजनाको अनुमति पत्र नभएको अवस्थामा प्राविधिक र आर्थिक रूपमा सम्भाव्य आयोजनाको खोजी तथा पहिचान गरी अनुमति पत्र लिई वा खरिद गरी आयोजना प्रवर्धन र निर्माण गर्ने लक्ष्य यस कम्पनीले लिएको छ। नयाँ आयोजनाहरू प्रवर्धन र निर्माण गर्न सकिएमा कम्पनीको व्यावसायिक क्षमता विस्तार भई ठुलो रूप लिने, व्यवस्थापन र तथा सञ्चालन खर्चमा कमी आउने तथा शेयरधनीहरूको लगानीलाई उचित प्रतिफल दिन सकिने धारणा सञ्चालक समितिको रहेको छ। साथै संस्थागत हितको लागि यहाँहरूबाट प्राप्त हुने सृजनात्मक तथा बौद्धिक सल्लाह सुझावहरूलाई कम्पनीले सदाझै मार्गदर्शनका रूपमा लिई अगाडि बढ्नेछ। नेपाल लेखामान बोर्डले नेपाल वित्तीय प्रतिवेदन मापदण्ड लागू गर्नका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई गरेको सिफारिस बमोजिम उक्त संस्थाको निर्देशनअनुसार यस कम्पनीले प्रस्तुत आव 2076-77 वित्तीय विवरण एनएफआरएस मापदण्ड अनुसार तयार गरेको र तयार पारिएको वासलात नाफा नोक्सान हिसाब नगद प्रवाह विवरण लगायत लेखा परीक्षणबाट पेश गरेको प्रतिवेदन यस अघि नै अध्ययनका लागि यहाँहरूलाई उपलब्ध गराइसकिएकोले अनुमोदनका लागि प्रस्तुत गर्न चाहन्छौँ। अन्त्यमा कम्पनीमाथिको अपार विश्वासका साथ आफ्नो लगानी मार्फत कम्पनीको उद्देश्य पुरा गर्न सहयोग गर्नुहुने सम्पूर्ण शेयरधनी महानुभावहरू, उत्पादित विद्युत खरिद गर्ने नेपाल विद्युत प्राधिकरण, ऋण लगानी गर्ने लगानीकर्ता ब्याङ्क तथा वित्तीय संस्थाहरू, आयोजनाको बिमा गर्ने बिमा कम्पनी तथा विभिन्न नियमनकारी निकायहरू, ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, कम्पनी रजिस्ट्रार कार्यालय, उद्योग विभाग, वन मन्त्रालय तथा विभाग, जिल्ला मालपोत कार्यालय म्याग्दी बेनी लगायत अन्य सम्बद्ध सरकारी तथा गैर सरकारी निकायहरू, प्रभावित क्षेत्रका बासिन्दाहरू, लगनशील तथा इमान्दारिताका साथ काम गर्ने कम्पनीका कर्मचारीलाई
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताको बावजूद यस सभामा उपस्थित भई कम्पनीको हौसला बढाइदिनु भएकोमा शिरोधनी महानुभावहरूलाई धन्यवाद दिँदै सञ्चालक समितिद्वारा पेश गरेको प्रतिवेदनमाथि छलफल गरी अनुमोदनको लागि प्रस्तुत गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्ष किशोर सुवेदीज्यूलाई। 2076-77 को वार्षिक प्रतिवेदन पढेर सुनाइदिनु भयो। शेयरधनी महानुभावहरू, यस प्रतिवेदन उपर कुनै जिज्ञासा भए जिज्ञासा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शेयरधनी महानुभावहरूबाट बोल्नको लागि समय माग्नुभएको श्री शिव पौडेलज्यूलाई जुम लिङ्क मार्फत कुरा राख्ने व्यवस्था मिलाइदिनु हुन हाम्रा टेक्निकल साथीहरूलाई अनुरोध गर्दछु। आदरणीय अध्यक्ष महोदय, सञ्चालक समितिका सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकारीज्यू र मेरा शेयरधनी दाजुभाइ दिदीबहिनीहरू, यो पछिल्लो समयमा हाइड्रो कम्पनीहरूले समयमै काम नगर्ने, काम सम्पन्न नगर्ने र जसले गर्दा लागतहरू बढ्ने र हाइड्रो कम्पनी हाइड्रोका सेयरहरूमा पनि गुडिल बिग्रिँदै जाने यस्ता नकारात्मक कुराहरू चाहिँ ले गर्दाखेरि सबै हाइड्रोहरूलाई यस्तो पर्न हुनसक्छ है, यस्तो नहोस् है, हामीले समयमै आयोजना सम्पन्न गरौँ र राष्ट्रिय प्रसारणमा जोडियौँ र जसले गर्दाखेरि कम्पनीको साख अगाडि बढ्छ भनेर म तपाईँलाई यो भन्न चाहन्छु। र मेरो अर्को पनि के भन्न चाहन्छु भने एजिएम पनि हामीले समयमै उ गर्नु पर्यो, एजिएम पनि ढिलो नगरौँ र आर्थिक वर्ष भुक्तान भएको करिब 6 महिनाभित्रमा एजिएम पनि सम्पन्न गरौँ, जसले गर्दाखेरि हाम्रा भोलिका दिनमा हामीलाई कम्पनीमा लाग्न सक्ने, कम्पनीमा औला ठडिन सक्ने हुनाले यस्तोतिर नहोस् र हामी हरेक काममा चाहिँ हाइड्रो घलेम्दी हाइड्रो अगाडि छ है, एजिएम पनि समयमै गर्छ, आयोजना पनि समयमै सक्छ, लागत पनि उहाँहरूले भन्नुभएको जस्तो समयभित्रै प्रसारण लाइनमा जोडिसकिन सक्छौँ भन्ने हरेक कुराबाट घलेम्दी हाइड्रो चाहिँ वाह बनोस्, वाह रहोस् र भोलिका दिनमा हामी जस्ता लगानी गर्ने, तपाईँ हामी जस्ता संस्थापक र सर्वसाधारण तपाईँ हामी जस्ता लगानी गर्ने लगानीकर्ताले प्रतिफल पाऊँ भने भन्दै यो घलेम्दी हाइड्रोको एजिएमको सफलताको कामना गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद शिव पौडेलज्यूलाई, सुझाव सहितको जिज्ञासा राखिदिनु भयो। सम्भवतः अब जिज्ञासा राख्ने कोही नभएको हुँदा यस आर्थिक वर्ष 2076-77 वार्षिक प्रतिवेदन पारित भएको घोषणा गर्दछु। साथै हामीले 2076-77 लेखा परीक्षण प्रतिवेदन पनि सबैको हात हातमा पुर्याएका थियौँ। साथै यो आर्थिक वर्ष 2076-77 वार्षिक प्रतिवेदनमा आर्थिक लेखा परीक्षण प्रतिवेदन पनि अनुमोदनको लागि अध्यक्षज्यूबाट प्रस्तुत गर्नुभएको थियो। त्यसमा कुनै जिज्ञासा भए राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः कुनै जिज्ञासा नआएको हुँदा आर्थिक वर्ष 2076-77 लेखा परीक्षण प्रतिवेदन पनि पारित भएको घोषणा गर्दछु। तेस्रो प्रस्तावको रूपमा आर्थिक वर्ष 2077-78 लागि लेखा परीक्षक नियुक्ति गर्नका लागि यस अगाडि नै लेखा परीक्षण गरेका डिए एसोसिएट्स एन्ड चार्टर एकाउन्टेन्ट्सलाई नै ₹2,00,000 मुहकर बाहेक पारिश्रमिक पाउने गरी 77-78 लागि लेखा परीक्षण नियुक्ति गर्ने सञ्चालक समितिको निर्णय अनुसार पारितको लागि यहाँ समक्ष राखिएको छ। यसमा कुनै जिज्ञासा भए राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः कुनै जिज्ञासा नआएको हुँदा यसलाई पनि पारित भएको घोषणा गर्दछौँ। पारित गर्नुपर्ने विषयहरू समाप्त भएको हुँदा अब हामी कार्यक्रमको एकदमै अन्तिमतिर आइपुगेका छौँ। यस कार्यक्रमको विसर्जन गरिदिनु हुन कार्यक्रमका सभापति श्री किशोर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि यहाँहरू सबैलाई नमस्कार। हामी कोरोना भाइरसका कारणले गर्दा एकदमै विषम परिस्थितिमा रहेका छौँ। हामीले यो आजको साधारण सभा मुनलाइट होटलमा गर्ने भनेर अगाडि नै घोषणा गरेका थियौँ, तर सबै कुरा बन्द भएको कारणले गर्दा हामीले यही हाम्रो कार्यालयको सानो कोठालाई नै साधारण सभाको
हल बनाउन बाध्य भएका छौं र हाम यसपाली हाम्रा साथीहरुबाट धेरै जिज्ञासाहरु नभएको हुनाले नायकको कारणले गर्दा हामी आजको साधारण सभा यही विसर्जन गरेको घोषणा गर्दछौं र आउँदो साधारण सभा हामी भव्यताका साथ सम्पन्न गर्ने छौं भन्ने आशा राख्दै आजको कार्यक्रम यही टुङ्गाउन अनुरोध गर्न चाहन्छु। धन्यवाद।